धनको भारी लिएर फर्किन्छु। सायद म छोरी भएर होला मलाई कहिले पनि भन्नु भएन, मलाई घरबाट कुनै पनि कुरामा सपोर्ट पनि छैन होइन। एउटा छोरी मान्छे भएर जन्मिनु तपाईँले कुनै केही गल्ती गर्नुभएको होइन, तर पनि हाम्रो पुरानो अन्धविश्वासले गर्दाखेरि यस्ता कुराहरूले गर्दाखेरि तपाईँको आँखामा अहिले आँसु झर्नु भनेको हाम्रो लागि पनि एकदमै दुःखको कुरो। मेरो प्रतिभालाई बाहिर ल्याइदिनु पर्यो, दर्शकहरूमा पुर्याइदिनु पर्यो र मैले पनि केही गर्न चाहन्छु भनेर एउटा परिवारमा दुःख खेपेर राखिराख्नु भएको चेली धेरै दुःख लाग्छ है, अनि रुन मन लाग्छ। पढ्दै गर्दाखेरिको कलेज फिस तिर्न नसक्दाखेरिको, अनि अहिले लकडाउनमा नि एक्लै हुँदाखेरिको, कहिले घरबाट तिर्न नसक्दाखेरि घरबेटीले निकाल्दासम्मको धेरै कुराहरू याद आउँछ। पलहरू भन्दा पनि हरेक रातहरू रोएरै जान्छ। अब कुनै कुनै शब्दहरू यस्तो पनि हुन्छन् कुन भन्न नमिल्ने होइन, भन्न नसकिने खालको पनि हुन्छ। अब यतिसम्म कि अब घरबाट तपाईँलाई यदि त्यही छोरीले, त्यही नारीले, त्यही आमाले तपाईँहरूलाई जन्म नदिएको भएदेखि सायद तपाईँहरू अहिले यहाँसम्म आउनुभयो हुन्थेन र पृथ्वीमा आएर यहाँसम्म आएर तपाईँहरूले यति धेरै चिजहरू देख्न पाउनुहुन्थेन। उहाँ पनि एउटा नारी हुनुहुन्छ, कुनै दिन उहाँ पनि पक्कै पनि कसैको एउटा आमा बन्नुहुन्छ होला। हामीहरूले यस विषयमा पनि थोरै ख्याल गर्न जरुरी छ। जित्नेको हाँसो मेरो छैन केही, हजुरलाई गुनासो। जुन एकजना पीडित नारी पीडामा परेर आफ्ना इच्छा आकाङ्क्षा हुँदाहुँदै बिरानो सहर काठमाडौँमा अझै भनेर भन्नुहुन्थ्यो यतिखेर लकडाउनको समय छ, लकडाउनको समयमा के कसरी बस्नु भएको होला, जुन कमाइ खाने भाँडो भनेको उहाँको जागिर पनि छैन होला यतिखेर। फुलको थुङ्गा बहेर गयो यो। नरुनु उहाँको पक्कै पनि दर्शकहरू देखिराख्नु भएको छ। उहाँ गाउँदा गाउँदै भक्कानिनु भएको छ, जुन आफ्नो जिन्दगीमा परेका पीडाहरू। नरुनु छोडिदिनुहोस्। त्यो दिनमा मेरो बाबा मम्मी सँगै हुँदाखेरि अनि मेरो बाबा मैले म प्रति गर्ने एउटा गर्व, त्यो दिन मेरो लागि सबैभन्दा ठुलो दिन अनि खुसीको दिन अनि एकदमै रमाइलो दिन हुनेछ। म त्यो दिनको एकदमै प्रतीक्षामा छु। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। दर्शकबिनहरू यतिखेर हामीहरू काठमाडौँमा छौँ। काठमाडौँमा हामीहरूले विशेष गरी नयाँ प्रतिभाहरू खोज्दै जाने क्रममा आज हामीहरू एकजना गोर्खाकी चेलीलाई तपाईँहरू समक्ष लिएर आएका छौँ। पछिल्लो समयमा दोहोरी गीत त्यस्तै गरी विभिन्न गीतहरू गाएर आफ्ना लुकेर बसेका प्रतिभाहरू देशका विभिन्न कुना कन्दराबाट निस्किरहेका छन्। त्यस्तै गरी गोर्खाबाट पछिल्लो समयमा एकजना चेली हामीमा आउनु भएको छ। मेरो प्रतिभालाई बाहिर ल्याइदिनु पर्यो, दर्शकहरूमा पुर्याइदिनु पर्यो र मैले पनि केही गर्न चाहन्छु भनेर एउटा परिवारमा दुःख खेपेर राखिराख्नु भएको चेली हामीमा आज आइपुग्नु भएको छ र उहाँको प्रतिभालाई जस्ताको तस्तै तपाईँहरूमा पुर्याउने कोसिस गरेका छौँ र उहाँको परिवारमा के कस्ता दुःख अनि कष्टहरू खेप्दै आउनु भएको थियो ती दुःख कष्टका कुराहरू पनि तपाईँहरूमा राख्ने कोसिस गर्नेछौँ। सुरुमा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। हजुरको शुभ नाम? मेरो मधुराया। हजुर चाहिँ घर गोर्खा? हजुर। गोर्खादेखि काठमाडौँ आउनुभएको चाहिँ कति समय भयो? लगभग 1 वर्ष जति भयो। हामी समक्ष तपाईँको फोन आयो है। मेरो पनि एउटा प्रतिभा छ। विभिन्न अहिले पछिल्लो समयमा देशका कुना कान्दराबाट आफ्ना प्रतिभाहरू प्रस्फुटन गर्ने विभिन्न यस्ता नयाँ प्रतिभाहरू आइराख्दाखेरि तपाईँ पनि हाम्रो माझमा आउनु भएको छ। विशेष गरी सुरुमै तपाईँलाई सोध्न चाहन्छु, तपाईँको प्रतिभा चाहिँ खास गरी के छ? त्यो गीत गाउनु नै हो? हजुर, गीत सङ्गीतको क्षेत्रमा एकदमै रुचि राख्छु। रुचि पनि राख्नुहुन्छ, गाउनु पनि हुन्छ? हजुर गाउँछु। जस्तै गाउने भन्दा भन्दै तपाईँ दोहोरी पनि गाउन सक्ने, त्यस्तै गरी विभिन्न गीतहरू जस्तो सुकै पनि गाउन सक्नुहुन्छ? हजुर, दोहोरी आधुनिक सबै मनपर्छ, सबै नै सकेसम्म गाउने कोसिस चाहिँ गर्छु। ठिक छ, यतातिर जाँदै गरौँ न। सुरुमा चाहिँ तपाईँको एउटा मिठो स्वर हामीहरू दर्शकहरूमा प्रस्तुत गर्न चाहन्छौँ लोकगीतबाटै, जुनसुकै बिदाको भए पनि एउटा गीत दर्शकहरूमा प्रस्तुत गरिदिनुहोस्। त्यसपछि चाहिँ हामी थप कुराकानीलाई अगाडि बढाउँला। फर्किन्छु यति भन जीवन भर पर्खिन्छु कपालो कोरेर कसरी जाने हो मायालाई छोडेर। धन्यवाद। ठिक छ,
कसरी जानियो मायालाई छोडेर एकदमै पछिल्लो समयमा धेरै दर्शकहरूको मनमुटुमा बस्न सफल भएको एउटा गीत थियो होइन त्यो गीत गाइसक्नु भएको छ र तपाईँको अब हामीहरू थोरै परिवारतिर जान्छौँ अनि तपाईँलाई चाहिँ काठमाडौँसम्म के कसरी आउनुभयो र तपाईँको रुचि चाहिँ गीत सङ्गीतमा हुँदाहुँदै पनि अहिले कति समयदेखि चाहिँ तपाईँको यो रुचिमा राख्दा राख्दा तपाईँ अगाडि बढ्न सक्नु भएको छैन सुरुमा तपाईँको चाहिँ उमेर भनिदिनु कति पुग्यो मैले अस्ति भर्खर 8 गते भदौ 8 गतेबाट 20 वर्ष लागे 20 वर्ष हजुर 20 वर्ष पुगे घर परिवारको अवस्था पनि ठिकै नर्मल भनौँ न अब आफूलाई खाना लाउन घर परिवारमा मम्मीबालाई ठिकै छ त्यति धेरै मैले मेरो चाहना अब गीत सङ्गीतको क्षेत्रमा अगाडि बढ्ने त मेरो धेरै चाहना भएको हो यस क्षेत्रमा के गरौँ भन्ने चाहिँ धेरै रहर थियो तर सबैजनालाई आर्थिक अवस्था परिवारको गरिबीकै कारणले नै अगाडि बढ्न सकिरहेको छैन इच्छा त धेरै छ यस क्षेत्रमा के गरौँ भोलि गएर अलि माथि पुगौँ भन्ने इच्छा त छ तर पनि अवस्था त्यही छ गाउँघरि अब किसान नै हो मम्मी पनि किसान नै हुनुहुन्छ त्यही नै हो अहिले 1 वर्षदेखि काठमाडौँ आउनु भएको छ काठमाडौँ बसिराख्नु भएको छ बुवा आमा चाहिँ उहाँ हुनुहुन्छ बुवा आमाले चाहिँ के भन्नुहुन्छ जस्तो तपाईँको चाहिँ आफ्नो मनका कुराहरू राख्दाखेरि मलाई गीत सङ्गीत क्षेत्रमा चाहिँ केही भए पनि गर्ने मन छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ पैसा अपुग छ हामीहरूले गर्न सक्दैनौँ भन्नुहुन्छ पैसा मम्मी बुवाहरूले मलाई यस्तो अगाडि बढ भनेर सायद म छोरी भएर होला मलाई कहिले पनि भन्नु भएन मलाई घरबाट कुनै पनि कुरामा सपोर्ट पनि छैन होइन अब एउटा छोरी सपोर्ट छैन मलाई केही पनि कुरामा छैन होइन अब म यहाँ एक्लै बसिरहेको छु पढिरहेको छु आफ्नो मेहनतले होइन अब मलाई सही गर्ने मान्छेहरू पनि अब खासै कोही पनि हुनुहुन्न कहिले कुनै ठाउँमा काम गरेँ कहिले कुनै ठाउँमा काम गरेँ त्यसरी नै आफ्नो जीविका चलाइरहेको छु अब बुवा मम्मी हुनुहुन्छ भए पनि अब छोरी हो बिहे गरेर पठाइदिनुपर्छ यता अगाडि यस्तो गरेर काम छैन भन्ने खालको कुरा गर्नुहुन्छ होइन अब मलाई चाहिँ यही क्षेत्रमा अगाडि जाउँ के गरौँ भोलिको दिनमा भन्ने छ मलाई सपोर्ट चाहिँ कसैबाट नै छैन भनौँ भनिसक्नुभयो अहिले हाम्रो नेपालमा अझै पनि त्यो पुरानो त्यो जुन एउटा अन्धविश्वासका कुराहरू अझै पनि मेटिएको छैन जुन तपाईँको परिवारमा पनि छोरीलाई पढाएर अनि छोरीका इच्छाहरू पुरा गरिदिएर काम छैन छोरी भनेको पढाइ घरमा जाने जात हो भनेर भनिरहँदाखेरि कस्तो लाग्दो रहेछ धेरै नरमाइलो लाग्छ अब जे भए पनि भोलिको दिनमा माथि गएर के गरौँ आफू एक ठाउँमा राम्रो ठाउँमा गएर चिन्यौँ भन्दै गर्दाखेरि कसैको पनि सपोर्ट नपाउँदाखेरि कसैको पनि हौसला नपाउँदाखेरि एक्लै अगाडि बढ्न धेरै गाह्रो हुन्छ होइन अनि अब त्यस्तै एक्लै भए पनि अगाडि बढिरहेको छु अहिलेसम्म ठिक छ तपाईँ चाहिँ निराश नहुनुहोस् होइन बिचरा एउटा छोरी मान्छे भएर जन्मिनु तपाईँले कुनै केही गल्ती गर्नुभएको होइन तर पनि हाम्रो पुरानो अन्धविश्वासले गर्दाखेरि यस्ता कुराहरूले गर्दाखेरि तपाईँको आँखामा अहिले आँसु झर्नु भनेको हाम्रो लागि पनि एकदमै दुःखको कुरो हो दर्शकहरूले यतिखेर तपाईँलाई हेरिराख्नु भएको छ जति तपाईँको इच्छा चाहना हुँदाहुँदै पनि तपाईँ अगाडि बढ्न सक्नु भएको छैन एउटा छोरी भएको कारणले गर्दाखेरि यस्तो भयो होला भन्ने सोच्नु भएको होला त्यो चाहिँ कदापि नसोच्नु होला अनि बुवा आमाले त्यस्तो भनिराख्दाखेरि तपाईँको फ्यामिलीमा अरू दिदी बहिनी दाइहरू हुनुहुन्छ दाइ हुनुहुन्छ अनि एकजना भाइ हुनुहुन्छ भाइ चाहिँ अस्ति भर्खर बाहिरै हुनुहुन्छ भाइ पनि दाइ पनि बाहिरै हुनुहुन्छ अस्ति भर्खर जानुभयो दाजुभाइ हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ तर पनि सबैजना हुनुहुन्छ तर म एक्लै छु मलाई कसैको पनि सहयोग पनि घरमा आइज छोरी अथवा बहिनी आइज बसौँ यतै बसौँ सुख दुःख गरौँ भनेर भन्नुहुन्न त्यस्तो छैन अब मलाई घरमा म आफ्नो एउटा छुट्टै सपना बोकेर आएको छु होइन त्यो सपना पुरा नगरिकन म त्यतातिर मैले सोचेको छैन उहाँहरूले पनि त्यस्तो भन्नु हुँदैन यतिसम्म कि मलाई ल यसरी राम्रो गर अगाडि बढ्दै जा भन्ने हौसला पनि छैन कि अब उनीहरूको हुन्छ नि सोचमा चाहिँ अब बे गरेर दिइहाल्नु पाएदेखि आनन्दै हुन्थ्यो भन्ने कुरा जस्तो कुरा गर्नुहुन्छ मलाई चाहिँ त्यही हो अब घरमा तपाईँको त्यो चाहिँ इच्छा छैन कि जब मैले जिन्दगीमा केही गर्छु गीत सङ्गीत फिल्डबाट चाहिँ मैले चाहिँ केही गरेर देखाउँछु भन्ने कुराहरू चाहिँ इच्छा चाहना पुरा नगरिकन चाहिँ सायद म घर फर्किँदैन होला र मलाई घरबाट बोलाउनु भएको पनि छैन भनेर भन्दै गर्दाखेरि हामीहरूलाई पनि एकदमै दुःख लाग्यो होइन जुन तपाईँका ती शब्दहरू तपाईँको त्यो बोल्दै गर्दाखेरिको आवाजले गर्दाखेरि पनि यहाँनिर हामीहरूको मन एकदमै भक्कानिन सक्छ पक्कै पनि दर्शकहरूको मन पनि यतिखेर भक्कानिएको मैले अनुभव गरिराखेको छु एउटा इच्छा चाहना हुँदाहुँदै जबसम्म मेरो इच्छा चाहना पुरा हुँदैन घरबाट मलाई बोलाउनु पनि हुन्न र त्यसैका लागि तपाईँ काठमाडौँमा एउटा यो बिरानो सहरमा भनौँ एउटा मान्छेलाई पर्दा अर्को मान्छेले वास्ता नगर्ने सहर भनेर पनि काठमाडौँलाई चिन्ने गर्छन् यस्तो सहरमा एक्लै भौतारी रहँदाखेरि चाहिँ तपाईँको परिवारले नबोलाउँदाखेरि चाहिँ आफूलाई चाहिँ कस्तो लाग्दो रहेछ कस्तो फिल हुँदो रहेछ
नराम्रो फिल हुन्छ। अब सबैजना अगाडि बढिरहेको देख्दाखेरि अब अगाडि गइरहँदाखेरि चाहिँ अब पक्कै नि पछाडिबाट कसैको साथ र सपोर्ट चाहिन्छ। त्यो भन्दा पनि आफ्नो फ्यामिलीको जस्तो सपोर्ट आफ्नो फ्यामिलीले गरे जस्तो सपोर्ट अरूको हुँदैन। अनि त्यही सपोर्ट अब आफ्नो फ्यामिलीबाट नपाउँदा धेरै नरमाइलो लाग्छ। मेरो पनि फ्यामिलीले मलाई केही गर्न नसके पनि दिन नसके पनि एउटा राम्रो मुखले होइन अब ल यस्तो गर उस्तो गर हामी तिम्रो साथमा छौँ भन्नेसम्म पनि नआउँदाखेरि धेरै दुःख लाग्छ है। अनि रुन मन लाग्छ। पढ्दै गर्दाखेरिको कलेज फिस तिर्न नसक्दाखेरिको अनि अहिले लकडाउनमा नि एक्लै हुँदाखेरिको कहिले घरबाट तिर्न नसक्दाखेरि घरबेटीले निकाल्दासम्मको धेरै कुराहरू याद आउँछ। त्यति नरुनुहोस्। जस्तै तपाईँको यति धेरै पीडा हुँदाहुँदै मनमा आफ्ना इच्छा आकाङ्क्षाहरू दबाएर राखिरहनु पर्दाखेरि चाहिँ कुनै पल त्यस्ता शब्दहरू सम्झिएर एकान्तमा एक्लै बसेर रोएका पल छन् कि छैन? पलहरू भन्दा पनि हरेक रातहरू रोएरै जान्छ। सबैभन्दा बढी तपाईँलाई तडपाउने मनमा तडपाउने अनि रुवाउने ती शब्दहरू के शब्दहरू छन्? अब कुनै शब्दहरू यस्तो पनि हुन्छन् कुन भन्न नमिल्ने होइन भन्न नसकिने खालको नि हुन्छ। अब यतिसम्म कि अब घरबाट पनि त्यस्तै हो होइन। अब हामीले केही गर्न सक्दैनौँ। आफ्नो खुसीले हिँडेको आफ्नो किनभने मैले आफ्नो सपना पुरा गर्छु भनेर जसरी पनि गर्छु भनेर हिँड्दाखेरि उनीहरूले तेरो खुट्टामा त आफै जिद्दी गरेर हिँडेको होस् भनेर मलाई घरबाट निकाल्दासम्मको त्यो पलहरू सम्झिँदाखेरि धेरै नरमाइलो लाग्छ। आज पनि कुनै पल होइन कि म हरेक रातहरू रोएरै कटाइरहेको हुन्छ होइन। मलाई चाहिँ जसरी भए पनि भोलिको त्यो ठाउँ मलाई मेरो छोरी यतिसम्म दुःख गरेर यहाँसम्म आइपुगी भन्ने कुरा मेरो बाबा मम्मीलाई फिल गराउन चाहन्छु। त्यही सकेपछि हरेक रात तपाईँ रोएरै तपाईँका बिस्तारा भिज्छ। हरेक रात तपाईँको सिरानी रोएरै भिजिरहेको हुन्छ। जुन तपाईँको आफ्नो इच्छालाई चाहिँ दबाएर बस्नु पर्दाखेरि र जुन घर परिवारबाट चाहिँ तपाईँलाई आइज सँगै बसौँ सुखम दुखम गरौँ भनेर नभन्दाखेरि चाहिँ यस्ता अन्धविश्वासले म दर्शकहरूलाई के पनि भन्न चाहन्छु भने जुन अहिलेको यो समयमा चाहिँ हाम्रो चाहिँ अहिले 21औं शताब्दीको समयमा आइरहँदाखेरि यस्ता अन्धविश्वासका कुराहरू तपाईँ हामी सबै मिलेर यसलाई जरैदेखि उखेलेर फाल्नु पनि पर्छ। जुन एउटा छोरी भएर जन्मिनु भन्नु छोरीको कुनै हालतमा पनि उहाँहरूको गल्ती हुँदैन। अब भगवान्ले जसरी जन्म दिनुहुन्छ भगवान्ले त्यसरी नै उहाँहरूलाई जन्म दिएर एउटा छोरीको भूमिका निर्वाह गर्नुभएको छ। तपाईँले पनि एकचोटि कल्पना गर्न सक्नुहुन्छ जुन उहाँका आमा बुवा भनौँ अथवा सबैले पनि एकचोटि कल्पना गर्न सकिन्छ कि तपाईँलाई यदि त्यही छोरीले त्यही नारीले त्यही आमाले तपाईँहरूलाई जन्म नदिएको भएदेखि सायद तपाईँहरू अहिले यहाँसम्म आउनुभयो हुन्थेन र पृथ्वीमा आएर यो यहाँसम्म आएर तपाईँहरूले यति धेरै चिजहरू देख्न पाउनुहुन्थेन। उहाँ पनि एउटा नारी हुनुहुन्छ। कुनै दिन उहाँ पनि पक्कै पनि कसैको एउटा आमा बन्नुहुन्छ होला। हामीहरूले यस विषयमा पनि थोरै ख्याल गर्न जरुरी छ। उहाँसँग थोरै कुराकानीमा जोडिन चाहन्छु। अब धेरै दुःखका कुरातिर जाँदै गराउँदा होइन दुःखका कुरा धेरै गर्ने तपाईँको पनि मन भक्कानिएर आइरहेको छ। धेरै त्यतातिर नजान तपाईँको आफ्नो मनमा गुन्जिरहेका ती गीतहरूलाई आज पक्कै पनि दर्शकहरूमाझ पुर्याउनको जमर्क गर्दै तपाईँहरूसँग जोडिने कोसिस गरेका छौँ। तपाईँको मनभित्र गुन्जिरहेका ती शब्दहरू दर्शकहरूले पनि कतिखेर सुनिराखौँ बिचरालाई यति धेरै पीडा रहेछ। यी पीडाहरू चाहिँ थोरै भए पनि भुलाउनका लागि यो कति धेरै बोलेको उनलाई थोरै गीत गाउन पनि लगाए हुन्थ्यो भनेर यतिखेर दर्शकहरूले भनिराख्नु भयो होला। फेरि एउटा शब्द तपाईँको जुन दुःख पीडामा गुन्जिरहेका ती दुःखका ती शब्दहरू फेरि एउटा दर्शकहरूमाझ यस्तै रहेछ यहाँको चलन यस्तै रहेछ यहाँको चलन हरनेको आँसु आँसु जितने को हाँसो हाँसो हरनेको आँसु आँसु जितने को हाँसो मेरो छैन केही हजुरलाई गुनासो मेरो छैन केही हजुरलाई गुनासो यस्तै रहेछ यहाँको चलन। धन्यवाद। पक्कै पनि जुन गीत गाउनु भएको छ तपाईँको आफ्नै भित्र मुटु फुटुन्दरी चाहिँ तपाईँको भित्र गुम्सिरहेका ती शब्दहरू बाहिर ल्याउनु भएको छ। जुन कसैको शब्द कसैले गाएका गीतहरू
तपाईँले सोचिराख्नु भएको होला पक्कै पनि मेरो वास्तविक जीवनसँगै मेल खानी गरेर शब्द कोरेछ कठै भनेर सम्झिराख्नुहुन्छ होला होइन? हजुर एकदमै त्यस्तै गीतहरू अब आफूलाई जस्तो परिरहेछ त्यस्तै गीतहरू मात्रै गुनगुनाउनु मन लाग्छ है। तपाईँले जस्तै धेरै आशा बोकेर धेरै सपना सजाएर मनभरि सजाएर एउटा बिरानो सहर काठमाडौँमा आउनुभएको छ। जस्तै तपाईँले सुरुमा तपाईँको गीत रेकर्डिङ गरिसकेपछि जुन तपाईँले घर परिवारमा आमा बुवालाई छोडेर आउनुभएको छ, अहिले उहाँहरूले बोलाउनुहुन्न मलाई भनेर भन्नुभएको छ। सुरुमा चाहिँ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त्यतिखेर? उहाँहरूलाई चाहिँ के भन्दै चाहिँ सुरुमा चाहिँ उहाँहरूले फोन गर्नुहुन्छ अथवा उहाँसम्म चाहिँ जानुहुन्छ? त्यो सायद त्यो दिन नै मेरो सबैभन्दा जिन्दगीको सबैभन्दा ठुलो खुसीको दिन हुन्छ होला होइन। किनभने उहाँलाई फिल होस् कि म काठमाडौँमा आएर बसे पनि मैले आफ्नो हिँड्ने बाटो मैले छोडेको छैन, मैले आफ्नो सपना पुरा गर्दैछु है भन्दाखेरि त्यो दिनमा मेरो बाबा मम्मी सँगै हुँदाखेरि अनि मेरो बाबा मम्मीले म प्रति गर्ने एउटा गर्व, त्यो दिन मेरो लागि सबैभन्दा ठुलो दिन अनि खुसीको दिन अनि एकदमै रमाइलो दिन हुनेछ। म त्यो दिनको एकदमै प्रतीक्षामा छु। जुन तपाईँका भिजिरहेका ती रातमा भिजिरहेका सिरानीहरू पनि त्यो दिनदेखि ओमाउने छन् होइन? हजुर एकदमै। मलाई सबैभन्दा ठुलो कुरा म प्रतिको मेरो बाबा मम्मीको विश्वास अझै माथि जाओस्, म त्यही नै चाहन्छु। पक्कै पनि पीडामा परेर आफ्ना इच्छा आकाङ्क्षा हुँदाहुँदै बिरानो सहर काठमाडौँमा अझै भनेर भन्नुहुन्थ्यो यतिखेर लकडाउनको समय छ, लकडाउनको समयमा के कसरी बस्नु भएको होला, जुन कमाइ खाने भाँडो भनेको उहाँको जागिर पनि छैन होला यतिखेर, थोरै यस विषयमा पनि जोडिन चाहन्छु। के गर्नुभएको छ? लकडाउन छ, खानाको लागि पनि अप्ठ्यारो होला, दुःख होला, के गरी बिताउनु भएको छ? खानको लागि अब योभन्दा अघिल्लो महिनामा हामी घर गएको थियौँ। अगाडि अलिकति राहतहरू दिनुभएको थियो, राहत थियो भनौँ न कोठामा। अनि आफूसँग पनि पहिला काम गरेको ठाउँमा अलिअलि पैसा लिन बाँकी थियो, अहिले त्यसैले नै चलिरहेछ भनौँ हल्का अलिअलि। चामलहरू पनि घरबाट आउँदाखेरि सबै कुहिसकेको थियो, यताउति लगभग अब यसरी नै लकडाउन भइरह्यो भने त अलिकति समस्या पर्ला, गाह्रो नै छ भनौँ। अहिले घरबेटीहरूले भाडा नलिगिराख्दाखेरि अलिक सजिलो भएको छ। तपाईँले यो कुरा भनिराख्दाखेरि अनि चाहिँ जस्तै तपाईँले काठमाडौँमा आफूलाई दुःख पर्छ कि भनेर एउटा शङ्का गर्दै गर्दाखेरि यो लकडाउन कति समयसम्म लम्बिनियो भन्ने दर्शकहरूलाई पनि थाहा छैन, न तपाईँलाई थाहा छ न मलाई नै थाहा छ। जस्तै यति धेरै दुःख पाएर यो बिरानो सहर काठमाडौँमा बस्नुभन्दा त कमसेकम घरमा गएर फेरि दुःख कष्ट गरेर पछि फेरि आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्नको लागि काठमाडौँ फेरि फर्किए हुन्थ्यो भन्ने पनि हुनसक्छ, त्यो सोच्नु भएको छैन? मैले त्यस्तो सोचेको छैन। मैले जतिसुकै दुःख परे पनि, जतिसुकै अप्ठ्यारो समय आए, परिस्थिति आए पनि मैले आफ्नो सपना आफ्नो इच्छातर्फ नै अगाडि बढ्छु भन्ने सोच चाहिँ बनाइरहेको छु। म घर जाने अनि त्यसपछि फर्केर आउने भन्ने कुरा भन्दा पनि अहिले जतिसुकै दुःख गरेर पनि काम त अघिल्लो समय पनि धेरै काम गरेँ। कसैको अब भाडा बाँच्ने कामदेखि लिएर भनौँ न, मैले अहिले +2 पढिरहेको छु। +2मा हजुर। आफै सङ्घर्ष गरेर पढिराख्नु भएको छैन? आफै सङ्घर्ष गरेको छु, आफै सङ्घर्ष गरेर नै पढिरहेको। हजुर एकदम। कुनै बेला भाँडा पनि माझे भन्नुहुन्छ, कुनै बेला गर्न नगरेको काम केही पनि छैन भन्नुहुन्छ। यही काम गर्दै गर्दै आफ्नो जिन्दगीमा केही गर्छु, मेरो मनमा लागेका ती इच्छा आकाङ्क्षाहरूलाई पुरा गर्छु भनेर लागिराख्नु भएको छ। जुन तपाईँले हरेक रात मेरो रोएर जान्छन् भनेर भन्नुभएको छ। अझै पनि तपाईँलाई मैले अघि नै पनि सोधेको थिएँ प्रश्न, सबैभन्दा बढी तपाईँलाई चाहिँ कुन शब्दले, धेरै शब्दतिर नजाउँ होइन, एउटा मात्रै शब्द, कुन शब्दले चाहिँ तपाईँको हरेक दिन त्यो सिरानी भिजिरहेको हुन्छ? म धेरै कुरा सोच्दिनँ कि मेरो एउटै मनमा एउटा मात्रै कुरा खेलिरहेको हुन्छ, भोलि यो समाजमा यो ठाउँमा कसरी म चिनिन सक्छु होला भन्ने कुरा मात्रै मेरो मनमा आउँछ होइन। त्यही कुराले एकदमै पिरोलिरहेको हुन्छ मलाई, त्यही कुरा सोचिरहेको हुन्छु। त्यही कुरा सोचिरहँदाखेरि अगाडि बढ्न त मन लाग्छ, अगाडि जान त मन लाग्छ, तर पनि माध्यम नपाउँदाखेरि एकदम धेरै मन दुखिरहेको हुन्छ। त्यही कुराले नै एकदमै पिरोलिरहेको हुन्छ। यतिखेर तपाईँको बुवाले, दाइले, अन्य तपाईँका विभिन्न आफन्तहरूले तपाईँको भिडियो यतिखेर हेरेर बस्नु भएको छ भने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ? उहाँहरूलाई अब के म अगाडि बढ्दैछु दुःख गरेर पनि, विशेष त मेरो मम्मी बाबालाई भन्न चाहन्छु जसले मलाई हुर्काउनु भयो, बढाउनु भयो, पढाउनु पनि भयो। तर आज यो अवस्थामा आउँदाखेरि जुन
म अगाडि बढ्छु है भनेर मलाई कसैको सहारा चाहिएको थियो, तर मलाई उहाँहरूले सहारा दिन सक्नु भएन। म त्यसमा दुःखी पनि छैन, किनभने मेरो घर परिवारको अवस्था राम्रो पनि छैन, मैले दिनु भएन भन्न अलि मिल्दैन होइन। त्योभन्दा पनि म अगाडि बढिरहेको छु होइन। मेरो बाबा मम्मीको मलाई नदिए पनि दिन नसक्ने अवस्था भए पनि एउटा राम्रोसँग ल छोरी तिम्रो साथमा हामी छौँ, हाम्रो आशीर्वाद तिम्रो साथमा छ भनेर फोनमा होइन भेट्न आउँदा राम्रोसँग मसँग कुरा गर्नुहोस्, मलाई त्यतिभन्दा अरू केही पनि चाहिँदैन। पक्कै पनि तपाईँका ती दुःखका कुराहरू सुन्दाखेरि सबैको मन भक्कानिएर आएको छ। जुन तपाईँ जति बोलिराख्नु भएको छ मुटुभित्र ढुङ्गा राखेर अनि आँसुहरूलाई सकेसम्म बाहिर ननिकालौँ र भित्रभित्र दबाइराखौँ भनेर तपाईँले कोसिस गर्नुभएको छ। यो पनि हामीहरूले तपाईँको जुन फिलिङबाट हामीहरू बुझ्न सक्छौँ। र यतिखेर दर्शकहरू तपाईँको भिडियो हेरेर बसिराख्नु भएको छ। तपाईँको इच्छा आकाङ्क्षाहरू पुरा गर्नका लागि तपाईँको धेरै अझै सङ्घर्षहरू बाँकी नै छन्, त्यो सबैलाई थाहा पनि छँदैछ। यतिखेर तपाईँको भिडियो हेरेर बसिराख्नु भएको दर्शकहरूले के भन्नुहुन्छ? सबैजनालाई मेरो भिडियो हेरेर बसिरहनु भएको सबैजनालाई मेरो मनदेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। म चाहिँ केही गर्छु भनेर नै आएको हो है। यो ठाउँमा हजुरहरूको साथ र सपोर्टको धेरैभन्दा धेरै अपेक्षा राख्दछु। भोलि गएर तपाईँहरूको साथ सपोर्ट र माया पाएँ भने म माथि जान सक्छु। हजुरहरूको साथ र सपोर्टको आशा गर्दै बसिराख्नु बस। हजुर पक्कै पनि जे गर्नुहुन्छ दर्शकहरूले गर्नुहुन्छ। दर्शकहरूले तपाईँलाई जति धेरै मन पराउनुहुन्छ, तपाईँको आवाजलाई, तपाईँको ती दुःख कष्टहरूलाई जति बुझ्नुहुनेछ, पक्कै पनि उहाँहरूको साथ सहयोग सपोर्टबाट पक्कै पनि अगाडि जानेछ। दोहोरीका कुरा गर्दै जाँदाखेरि पछिल्लो समयमा दोहोरी गीत गाएर भाइरल हुने विभिन्न व्यक्तिहरू कुना कन्जराबाट नेपालबाट निस्किरहेका छन्। त्यस्तै गरी तपाईँ पनि दोहोरी गीत स्टुडियोमै गएर जुनसुकै नेपालका ख्यातिप्राप्त गायकसँग म दोहोरी खेल्न सक्छु भन्ने तपाईँलाई एउटा आँट छ कि छैन? आर्ट त आउँछ, म सक्छु जस्तो लाग्छ। सक्नुहुन्छ? हजुर जस्तो सुकै भए पनि सक्नुहुन्छ? सक्छु जस्तो सुकै भन्नाले नि। अब यति कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कसैले अफर गरेर गीत रेकर्ड गराउने अथवा तपाईँलाई इन्द्रेणी अहिले पछिल्लो समयमा चलिरहेको एउटा दोहोरीको स्टुडियो भनेको इन्द्रेणी कार्यक्रम हो, इन्द्रेणीसम्म पुर्याउनका लागि तपाईँको जमर्क गरे पनि तपाईँ नसक्ने कुरा छैन होइन? हजुर सक्छु आर्ट चाहिँ छ। दोहोरीका किङ भनेर चिनेको पछिल्लो समयमा राजु परिवार दाई हुनुहुन्छ होइन। उहाँलाई हाम्रो आत्महृदयदेखि नै सम्मान गर्न चाहन्छौँ र उहाँले पनि तपाईँको यो आवाज, तपाईँका ती दुःख कष्टहरू अनि तपाईँका यो सङ्घर्षहरूलाई देखेर उहाँको मन कटक्क पलाएर लौ एकचोटि चाहिँ उहाँलाई केही कुरामा अफर दिनु पऱ्यो भनेर कहीँ कतैबाट तपाईँले उहाँसँगै दोहोरी गाउने जमर्को मिल्यो भने चाहिँ कस्तो हुन्छ तपाईँको मनमा फिलिङ त्यतिखेर? पहिला त उहाँसँग दोहोरी खेल्न पाउनु नै उहाँसँग धेरै ठुलो भाग्यको कुरा हो। उहाँको गीत सङ्गीतहरू एकदम धेरै मनपर्छ है, एकदमै सम्मान गर्छु म उहाँलाई। उहाँहरूको गीतहरू प्रायः जस्तो मेरो फ्यामिलीमा सबैजनाले मन पराउनुहुन्छ, धेरैजनाले अब सबैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्छ। हामीले पनि एकदम धेरै मलाई एकदम मनपर्ने गायक हुनुहुन्छ है। अनि उहाँले सपोर्ट गर्नको लागि आग्रह गर्दछु। किनभने धेरै दुःख पाउनु भएको, धेरै सङ्घर्ष गर्नुभएको छ यहाँसम्म आउनको लागि र धेरै सपना बोकिराख्नु भएको छ भविष्यमा एउटा राम्रो गायिका बन्छु भन्ने होइन। त्यही कारणले गर्दा अब हामीहरू भिडियो पनि लामो भइसकेको छ। दर्शकहरूले मन पराउनु भयो भने तपाईँको आवाज र तपाईँको दुःख कष्टलाई बुझ्नुभयो भने तपाईँ अगाडि पक्कै पनि बढ्नुहुनेछ। हामीहरू अन्तिममा छौँ, फेरि एउटा गीत सुन्छौँ, थोरै कुरालाई जोड्नेछौँ अनि बिदा हुन्छौँ। एउटा गीत फुलको थुङ्गा गङ्गाको पानीमा कहिले भेट होला है राजै यो जिन्दगानीमा। फुलको थुङ्गा बहेर गयो यो। नरुनु उहाँको पक्कै पनि दर्शकहरू देखिराख्नु भएको छ। उहाँ गाउँदा गाउँदै भक्कानिनु भएको छ। जुन आफ्नो जिन्दगीमा परेका पीडाहरू नरुनु छोडिदिनुहोस्। आफ्नो जिन्दगीमा परेका पीडाहरूका ती शब्दहरू गाउँदा गाउँदै भक्कानिनुहुन्छ यसरी। नरुनु अब हामीहरू अन्तिममा छौँ। तपाईँका ती आँसुहरू पक्कै पनि दर्शकहरूले बुझिराख्नु भएको छ र तपाईँका हरेक छेडमा हरेक रातमा ती भिजेका सिरानीहरू ओबानो गराउनका लागि दर्शकहरू अनि नेपालमा रहेका विभिन्न ख्यातिप्राप्त कलाकारहरू, सर्जक स्रष्टाहरूको हात रहनेछ। यो हामीहरू एकदमै अपेक्षा गर्न चाहन्छौँ, चाहना राख्न चाहन्छौँ। अन्तिममा छौँ। अन्तिममा तपाईँको मनमा लागेका कुराहरू केही दर्शकहरूमा भनौँ लागेका केही छन् भन्नुहोस्। आज आफ्नो इच्छा सम्मभन्दा पुरा भएको जस्तो लागिरहेछ। यहाँसम्म आएर हजुरहरूको सामु यसरी उभिन पाउँदा आफूलाई धेरै नै भाग्यमान ठानिसकेको छु।
त्यसको मलाई यहाँसम्म ल्याउन एकदमै कोसिस गर्नुहुने गणेश सरलाई मनदेखि नै आभार प्रकट गर्दछु। उहाँले नै आज म जहाँ छु जे छु यतिसम्म यहाँसम्म उहाँले लिइरहनु भएको हो। र अब पछिल्लो समयसम्म पनि हजुरहरूको दर्शकबिनहरूको साथ र सपोर्टको अपेक्षा गर्दछु।